नमस्कार म जगदीश खरेल सरकार र नेकपा विप्लव समूह बीच वार्ताको पहल भइरहेको र रा वार्ताको लागि अनौपचारिक रूपमा दुवै पक्ष तयार भएको हो कि भन्ने समाचारहरू आइरहेका छन् यद्यपि यसको खण्डन दुवै पक्षले पनि गरिरहेका छन् वार्ताको तयारी केही छैन वार्ताको पहल कहीँ कतैबाट भएको छैन भन्ने खालका समाचार पनि आइरहेका छन् भने वार्ता टोलीका सरकारी संयोजक को अभिव्यक्तिलाई हेर्ने हो भने चाहिँ वार्ताको वातावरण केही हदसम्म बनिरहेको छ र अनौपचारिक रूपमा कुराहरू अगाडि बढिरहेको छ विप्लव समूहले पनि आन्तरिक तयारी गरिरहेको बुझिएको छ यसको थप पुष्टिहरू हुन भने बाँकी छ सँगसँगै नेकपा विप्लव समूहको गतिविधि पछिल्लो समयमा हेर्दाखेरि सशस्त्र युद्धको सुरुवातका सङ्केतहरू हुन् कि भन्ने जस्तो आभास पनि भइरहेको छ पछिल्लो समयमा नै नौजनाको मृत्यु भएको छ र विभिन्न खालका गतिविधिहरू सञ्चालन भइरहेका छन् पाँच छ सयजना विप्लव समूहका नेता कार्यकर्ता पक्राउ परेका छन् र यो हिसाबले यो धरपकड जारी रहन्छ कि र यसले अरू अनिष्टका सङ्केतहरू देखाउँदै जान्छ कि र फेरि मुलुक एकपटक फेरि गृहयुद्धमा फस्ने हो कि भन्ने चिन्ता छ त्यसैले अहिलेको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र अहिलेको नेकपा विप्लव समूह दुवै पक्षका व्यक्तिहरूसँग बडो नजिकबाट सङ्गत गर्नुभएका एकजना व्यक्तित्वसँग एकजना राजनीतिकर्मीसँग आज म कुराकानी गर्नेछु आजको हट हटसिटमा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजुरवेल हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद सिपी गजुरवेल कमरेड एकचोटि बाहन्न साल आसपासमा जाउँ है बाहन्न साल आसपासमा अहिलेको सरकारको नेतृत्व गरिराख्नु भएको अब प्रचण्ड त्यस पछाडि अब बादल हुनुभयो अनन्त हुनुभयो अथवा बलदेव हुनुभयो शक्ति बस्नेत हुनुभयो जो जो सरकारमा हुनुहुन्छ सत्तारूढ दलको अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड अर्कोतिर तपाईँहरू हुनुहुन्छ मोहन वैद्य किरण तपाईँ लगायत तपाईँहरू हुनुहुन्छ त्यस्तै गरेर अर्को धार छ नेत्रविक्रमचन्द विप्लव बाहुन्न सालतिर सँगै हुनुहुन्थ्यो आज यो तिनवटा धार भनौँ न प्रचण्डको धार तपाईँहरूको धार र विप्लवको धार यो तिनवटा धारलाई आम जनताले हेर्दाखेरि तपाईँले भन्न त भन्नु होला हामी नै सही धारमा छौँ भनेर यो तिनतिर किन यसरी भयो के कारणले भयो अब यसको कारण के हो भने जनयुद्ध चाहिँ अलिक तीव्रतामै विकास भयो जुन बेला हामीले नेपालमा जनयुद्ध सुरु गरेका थियौँ अन्तर्राष्ट्रिय परिस्थिति हाम्रो अनुकूल थिएन होइन अरू देशमा कम्युनिस्ट पार्टीले त्यसरी चाहिँ नै ठुलो क्रान्ति गरेको अवस्था पनि थिएन पेरुमा जुन अगाडि बढेको थियो त्यसले धक्का खाएको थियो हामीले चाहिँ जनयुद्ध सुरु गर्दा गोन्जालो त्यसको मुख्य नेता गिरफ्तार भइसक्नु भएको थियो त्यस कारण त्यहाँको क्रान्तिले अलिक धक्का खाएको अवस्था थियो अन्यत्र क्रान्ति थिएन त्यसकारण हामीले त्यो क्रान्तिलाई अगाडि बढाउँछौँ अब विश्वमा त्यस्तो अर्को कुनै देशमा क्रान्ति नभए पनि विश्व परिस्थिति हाम्रो लागि प्रतिकूलै भए पनि नेपालको परिस्थितिको अनुकूलताले गर्दा हामी अगाडि बढ्न सकिन्छ भन्ने विश्लेषण गरेर हामीहरू अगाडि बढेका थियौँ र जनयुद्ध तीव्रतामै विकास भएको हो त्यो चाहिँ रिलेटिभली भनियो भने तीव्रतामा दस वर्षमा चाहिँ हामीले चाहिँ त्यत्रो चाहिँ करिब करिब तिस हजार चाहिँ सेना निर्माण गर्नु भन्ने कुरा चान्जुनी कुरा होइन त्यो चाहिँ हामीले गरेकै हो तर पछिल्लो चरणमा गइसकेपछि चाहिँ जस त्यो नेतृत्व गर्ने खास गरेर प्रचण्डजी त्यसको चाहिँ पार्टीको पनि अध्यक्ष हुनुहुन्थ्यो र जनमुक्ति सेनाको पनि उहाँ सुप्रिम कमान्डर हुनुहुन्थ्यो र त्यो युद्धको बागडोर चाहिँ नि उहाँले उहाँलाई त्यो जिम्मा दिइएको थियो भनौँ मुख्य चाहिँ त्यसको कमान्डर उहाँ नै हुनुहुन्थ्यो उहाँमा विचलन आयो उहाँले अब जित्न सकिँदैन भन्ने सायद निष्कर्षमा पुग्नु भयो जस्तो लाग्छ र अब उहाँले चाहिँ अब आ, यो कसरी यसलाई चाहिँ लगेर चाहिँ अवतरण अवतरण गर्ने हो भन्नेतिर उहाँ सोच्न थालिसकेपछि अनि उहाँमा विचलन पैदा भएर अनि हुँदै हुँदै गएर उहाँले चाहिँ पार्टीलाई नै थाहा नदिइकन कैयौँ चाहिँ कुराहरू गर्नुभयो जस्तो अहिले चाहिँ शान्ति प्रक्रिया भनेर भनिन्छ प्रश्न पनि उठाएको छ त्यो चाहिँ दिल्लीमै त्यो बैठक किन भयो गुडगाउँमा बैठक भएको थियो त्यो हामी चाहिँ जेलमा थियौँ त्यही पनि पछि थाहा भयो अब त्यहाँ किन भयो भारतीय भूमिमा किन भयो नेपालमै किन भएन भन्ने पनि प्रश्न उठिराखेको छ अहिले के थाहा भएको छ भने त्यो शान्ति प्रक्रियालाई पछाडिबाट चाहिँ निर्देशन गर्ने चाहिँ त भारतै रहेछ भन्ने कुरा थाहा भएको छ यो कुरा चाहिँ पार्टीलाई उहाँले जानकारी पनि गराउनु भएन हामी चाहिँ कुन मान्यतामा लाई मानेर हामी त्यसलाई स्वीकार गऱ्यौँ भने अब हामीले त्यतिखेर चाहिँ जनयुद्धको चाहिँ उपलब्धि जनयुद्धको विकास यो सबैलाई हेर्दाखेरि ग्रामीण इलाकामा त हामीले धेरै ठाउँ हाम्रो नियन्त्रणमा आइसकेका थियो सेना चाहिँ प्रयोग भइसकेका थियो सेना चाहिँ आफ्नो चाहिँ तार घेरेर त्यो पनि अमेरिकन उसको योजना अनुसार चाहिँ आफू सुरक्षित हुने डिफेन्सिभ अवस्थामा पुगेको थियो सेना र सहर चाहिँ हामीले कब्जा गर्न सकेका थिएनौँ राजधानी चाहिँ त्यो अवस्था थियो हाम्रो त्यस अब हामी शक्ति सञ्चय गरेर रा, अब राजधानीलाई नै कब्जा गरेर अब क्रान्तिको अन्तिम विजय गर्ने भन्ने हिसाबले हामी आएका थियौँ अनि यहाँ प्रवेश गरेका थियौँ हाम्रो फौजी रणनीति चाहिँ हाम्रो के थियो भने ढाडमा टेकेर टाउकामा हान्ने भन्ने चाहिँ रणनीति थियो त्यो अनुसार चाहिँ पार्टी आएको हो तर पछि गएर चाहिँ उहाँले भारतसँग साँठाँठ गरेर त्यो पहिले नै उहाँले गरिसक्नु भएको रहेछ होइन तत्कालीन विदेश मन्त्री प्रणव मुखर्जी जो राष्ट्रपति पनि हुनुभयो उहाँले भन्नुभयो भने एउटा अन्तर्वार्ताको क्रममा माओवादीलाई शान्ति प्रक्रियाको मूलधारमा ल्याउन हामीले भूमिका निर्वाह गऱ्यौँ भनेर अहिले भन्ने छन् त्यो कुरो अहिले कहिले हो किताबहरूमा पनि छापिए त्यो सँगसँगै सिपी गजुरेल कमरेड सशस्त्र युद्ध सञ्चालन गर्ने कुराहरूमा भारतको मलजल कत्तिको रह्यो त्यो दौरानमा चाहिँ भारतको मलजल रहेन मलाई थाहा भएसम्म भारतको सहयोग बिना सशस्त्र युद्ध सम्भव थिएन भएन माओवादी माओवादी बनेकै कारण भारतको कतै न कतै हात छ भन्ने पनि त टिप्पणी बजारमा बेला बेलामा अहिलेसम्म पनि सुनिन्छ नि तपाईँले पनि सुन्नुभएको होला मैले पनि सुनेको छु धेरै ठाउँमा मलाई विदेशी पत्रकारहरूले सोधेका पनि थिए तर मेरो जानकारी अनुसार चाहिँ त्यो थिएन त्यो सुरुमा भारतले भारत नचाहँदासम्म माओवादीको दस वर्ष सशस्त्र युद्ध यो उचाइमा पुग्न सम्भव थिएन जुन उचाइसम्म पुर्याउनु पर्थ्यो उसले पुर्यायो र जुन उचाइबाट साइजमा ल्याउनु पर्थ्यो त्यो काम पनि भारतले गर्यो भनेर भारत विश्लेषण पनि गरिन्छ नि होइन त्यो विश्लेषण चाहिँ सही होइन भन्ने अहिले पनि मलाई लाग्छ किनभने त्यो बेला भारतले चाहिँ हाम्रो जनयुद्धलाई दबाउनको निम्ति दमन गर्नको निम्ति भरमकदुर कोसिस गरेकै हो नेपाली सेनालाई पनि ने उसले सहयोग गरेकै हो नेपाल सरकारलाई पनि ने सहयोग गरेको हो हामीलाई इन्डियामा गिरफ्तार गरेको हो हामीलाई आतङ्ककारी भनेर त्यहाँको चाहिँ नि भारतको माओवादीलाई जुन धारा लगाएको थियो त्यही धाराले लगाएको थियो हामीलाई मुद्दा त्यही मुद्दा लगाएको थियो हामीलाई तर एउटा अर्को पाटोबाट भनियो भने प्रचण्डले चाहिँ सही समयमा सही निर्णय गरेर एउटा शान्तिपूर्ण अवतरण सेफ ल्यान्डिङ के माओवादी पार्टीले अथवा त्यो शक्तिको चाहिँ नि सेफ ल्यान्डिङ त उहाँले गर्नुभयो भनेर पनि विश्लेषण गरिन्छ यो सेफ ल्यान्डिङ होइन नभए धेरै मर्थ्यो होला होइन क्रान्ति असफल हुन्थ्यो होला मुलुक गणतन्त्रमा सम्म आउँदैन थियो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जनताले जनताको संविधान बनाउँदैन थिए कि भन्ने पनि त हो नि आजसम्म पनि हजारौँ युवा मरिरहेका हुन्थे कि त्यो स्थिति नै थिएन किनभने हामी वार्तामा जाने भन्ने चाहिँ हाम्रो सिद्धान्तले स्वीकृति दिन्छ जानुपर्छ किनभनेदेखि जब चाहिँ युद्ध भइराखेको हुन्छ युद्ध भइराखेको बेलामा त्यो युद्ध सिधा बाटोबाट मात्रै अगाडि बढ्न सकिँदैन दायाँ बायाँ घुम्नु पनि पर्छ अगाडि पछाडि पनि गर्नुपर्छ त्यत्रो सङ्घर्ष त्यसैको लागि भएको थियो गरिबका छोराहरूले बलिदान त्यसैको लागि गरेका थिए रगत त्यसै भएको थिएन नि सत्र हजार मान्छे मरेर कुरा मारेको त आजको प्रतिफल यही यही त हुने रहेछ नि आदर्श एउटा त्यो आदर्शको लागि त्यो लक्ष्यको लागि मानिसहरूले चाहिँ बलिदान गरेका थिए यो फेरि फर्केर उही ठाउँमा आउँछ र हुँदाहुँदै अहिले त चर्चा पनि चल्न थालेको छ यो त पञ्चायतभन्दा पनि निकममा भयो भन्न भन्नेसम्म तर्क उठ्न थालेको छ र यस्तो व्यवस्थाको लागि कोही लड्थ्यो होला त्यसो भए आउँछ भनेर त्यसो भए दस वर्षको सशस्त्र युद्ध गल्ती थियो होइन गल्ती थिएन त्यो सही थियो त्यत्रो मान्छे मरेको र मारेको उपलब्धि के त होइन क्रान्तिमा त अब जस्तो भनौँ अहिले चिनमा जुन व्यवस्था छ अब अहिले हामी हाई हाई गर्छौँ चिनले चाहिँ धेरै प्रगति गर्यो अब अमेरिकाको टक्करमा गयो दोस्रो इकोनोमी भयो दुई हजार पच्चिसमा गएर पहिलो हुन्छ कि भन्ने चाहिँ त्यहीँका अर्थशास्त्रीले भन्न थाले अमेरि अमेरिकामै अब हामी त्यसलाई ठुलो प्रशंसा गर्छौँ तर तपाईँको चिनको क्रान्तिको चाहिँ त्यहाँको दुःख दर्द पीडा हेर्नुहोस् त माओवादीहरूले कति दुःख गर्नुभयो र त्यहाँ कति हाम्रो भए त चिनको यो आर्थिक समृद्धि कति सम्भव हुन्थ्यो थियो तर डेङ सियापिङले जुन खालको चाहिँ आर्थिक नीति लिए जुन खालको सोच लिए जसको लिगेसी अहिलेसम्म पनि छ चाइनामा जसले गर्दाखेरि यहाँसम्मको आर्थिक प्रगति चाइनाले गरिरहेको छ त्यो त मान्न सकिन्छ नि होइन त्यो चाहिँ आखिर चाइनाले त्यति छिटै विकास गर्नुको मुख्य कारण चाहिँ के हो भने त्यसको चाहिँ बेस चाहिँ पहिल्यै बनिसकेको समाजवाद आइसकेको थियो नि त नेकपा विप्लव समूहले सशस्त्र गतिविधि गरिरहेको आभास भइरहेको छ बम पड्किने गोली चल्ने गोली हान्ने मर्नी मार्ने अलिअलि घटनाहरू बढ्न थालेका छन् सरकारले नियन्त्रण गरेको छ कारवाही पनि सुरु गरेको छ यस्तो अवस्थामा आम जनतालाई चाहिँ के लागिरहेको छ भनेदेखि कतै सशस्त्र युद्धको सुरुवातका सङ्केतहरू त होइनन् यी भन्ने लागेको छ तपाईँलाई के लाग्छ अब केही घटनाक्रम हेर्दाखेरि अब त्यस्तो देखिन्छ तपाईँले भनेको ठिकै हो सशस्त्र सङ्घर्षतिरै जाँदैछ कि किनभने विस्फोटहरू भएका छन् गोली चलेको छ अहिले पछिल्लो चरणमा त आफै चाहिँ नेकपाकै स्टेटमेन्ट हेर्दाखेरि पनि त्यहाँ दोहोरो फायरिङ भएर एकजना चाहिँ उहाँको पार्टीको मान्छे चाहिँ शाजात भयो अर्को प्रहरी पनि मारियो भन्ने छ अनि क्रस फायरिङ भयो नि त त्यहाँ दुवै छरीले गोली आनान भएपछि सशस्त्र भने त त्यही नै होला होइन एउटा पार्टीले योजनाबद्ध ढङ्गले गरेको हुन त अब त्यो अरूले पनि चलाउँछन् हतियार त त्यो त समाजमा त्यो भइरहन्छ तर चाहिँ एउटा पार्टीले योजनाबद्ध ढङ्गले अगाडि बढ्दा बढेर बढ्ने दौरानमा चाहिँ यो जुन गतिविधि भइरहेको छ त्यो चाहिँ सशस्त्र हो कि भन्ने देखिन्छ तर उहाँको अफिसियल लाइन हेर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने सशस्त्र सङ्घर्ष होइन यो भन्नुभएको छ हामी प्रहरीहरूसँग भिड्ने पनि होइन सेनासँग लड्ने पनि होइन हामीले होइन र चाहिँ अहिले हामीले गर्ने भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो राष्ट्रघातीहरूलाई कारवाही गर्ने हो त्यसलाई केन्द्रित केन्द्रित गर्ने हो त्यसो हुँदाखेरि उहाँको अनुसार चाहिँ भ्रष्टाचार विरोधी त प्रहरीमा पनि छन् भ्रष्टाचार उन्मूलन गर्ने काम त प्रहरीको पनि हो नि सेनाको पनि हो सरकारको पनि हो त्यसमा सहकर्मीहरू हाम्रा चाहिँ नि मित्रहरू हुन् त्यो धेरै छन् त्यसकारण हामी चाहिँ प्रहरीलाई टार्गेट गरेर सेनालाई टार्गेट गरेर हामी चाहिँ त्यो गरेका छैनौँ भन्ने उहाँहरूको भनाइ छ अफिसियल्ली त्यो छ होइन अब सरकारले चाहिँ अब प्रतिबन्ध लगाएको छ होइन र तपाईँ चाहिँ के देखिराख्नु भएको छ यो अलिकति लामो समय सशस्त्र सङ्घर्षको रूपले ला अथवा यो छिटपुट घटना हो र यो अस्थायी प्रकृतिको छ यताउता भएपछि यो आफै चाहिँ नि साम्य भएर जान्छ के लाग्छ अब यो क्रान्तिको चाहिँ जुन काम हो त्यो त्यसमा चाहिँ नीति योजना प्रमुख हुन्छ पहिला त हामी नीति योजना चाहिँ क्लियर प्र प्रष्ट गर्छौँ अनि त्यसलाई एक्सनमा जाने कुरा हो त्यो नीति र योजना हेर्दाखेरि सबैले बुझ्नुपर्छ त्यो यो पार्टीले के गर्न खोजेर छ राष्ट्रको लागि यसले के फाइदा पुग्ने रहेछ जनताको लागि के फाइदा हुने रहेछ अहिले जो अन्य अत्याचार भएको रहेछ त्यो प्रति यसको दृष्टिकोण के रहेछ भन्ने कुरा त्यो नीति र अनि त्यो योजनाले प्रष्ट गर्नुपर्छ जनताले क्लियरली बुझ्नुपर्छ तर अहिले चाहिँ विप्लबजीहरूले जो कुराहरू भनिरहनु भएको छ त्यो प्रष्टै बुझिँदैन के हो नीति के हो योजना अब गर्न खोजेको के के हो त्यो प्रष्ट छैन उहाँहरूले चाहिँ एकीकृत जनक्रान्ति भन्नुहुन्छ त्यो भेक छ होइन उहाँले जनयुद्ध पनि भन्नुभएको छ होइन होइन एकीकृत एक जनक्रान्ति र यो नयाँ कुरा नया हो भन्नुभएको छ अब त्यो नयाँ कुरा त अब स्थापित हुन समय पनि लाग्ला तर त्यसमा अस्पष्टता छ अब उहाँहरूले प्रष्ट भन्नु पर्थ्यो नि यदि यो शस्त्र सङ्घर्षै सुरु गरेको हो भने त हामीले घोषणा गर्नुपर्छ हामीले त गऱ्यौँ नि त्यो फागुन एक गते त घोषणा गरेर गरेको हो नि त्यो लुकाएर त हुँदैन अहिलेसम्म लुकाइराख्नु भएको छ अब अब होइन प्रष्ट छैन अब शस्त्र सङ्घर्ष गरेको होइन भन्नुहुन्छ यसो हेर्दाखेरि घटनामा त्यो हो जस्तो पनि देखिन्छ हतियार बम पड्किरहेछन् भइरहेको छ त्यो पनि भइरहेको छ अनि उहाँहरू पुलिससँग लड्दिन भन्नुहुन्छ पुलिसले गोली हानेर ड्याम ड्याम उहाँको मान्छेहरू ढलिरहेका छन् होइन अब यो चाहिँ अस्पष्टता र अन्यल भयो क्या यहाँ अहिले जनतालाई बुझ्नलाई हामीलाई पनि अन्यल भएको छ उहाँहरू आफै अन्यल कतिमा हुनुहुन्छ होला जी mm -hmm. oh. mm. जी जी गुज, अब विप्लबजी त लामो समयदेखि तपाईँसँगै सहकार्य गरेको एउटा योद्धा सहयोगद्धा पनि हो नि त विगतमा हो कुन तपाईँको बुझाइमा बाहिरबाट हेर्दा विप्लबजीको मनस्थिति यो अवस्थाबाट विप्लबजी गुज गुज्रिरहनु भएको छ कि भनेर अनुमान गर्नु पर्यो भने केही भन्न चाहनुहुन्छ तपाईँ अब त्यो त भन्न सकिने कुरा भएन होइन एउटा अनुमानको कुरा हो होइन तर उहाँ अहिले बडो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ जस्तो अहिले जो चर्चा चलिरहेको छ वार्ताको कुरा आइरहेछ अब उहाँहरूको पक्षबाट पनि वार्तामा त जाने हो वार्ता त गर्नुपर्छ भन्ने एउटा भर्सन आएको छ अर्को भर्सन चाहिँ ठोस रूपमा भन्दाखेरि अहिले त वार्तामा जाने कुरै होइन हाम्रो निर्णय भएको छैन यो त सब सरकारले प्रपखण्ड गरेको हो र यो वार्ताको चाहिँ ऊ खडा गरेर हल्ला गरेर दमन गर्न खोजेको हो भन्ने आइरहेछ फेरि अर्को सँगसँगै आइरहेछ सरकारको तर्फबाट पनि अब वार्ता गर्नुपर्ने शक्तिलाई त वार्तामा ल्याउनको निम्ति त केही त सरकारले नि गर्नुपर्छ नि त तिन त शर्त राखेको जस्तो देखिन्छ विप्लवजीले आजको दिनमा वार्ताको ला वार्ताको आवश्यकता विप्लवलाई बढियो अथवा सरकारलाई बढियो हो, सरकार हो। तपाईँले देख्दा अब जिम्मेवारीको हिसाबले यो बढी आवश्यकता सरकारलाई हुन्छ किनभने देशमा शान्ति कायम गर्ने सुव्यवस्था कायम गर्ने होइन स्थिरता विप्लव समूहलाई कमजोर पारिरहेको छु भन्छ नि पाँच सात सयजना मान्छे पक्राउ परेका छन् महत्त्वपूर्ण नेताहरू बिस पच्चिसजना पक्राउ परेका छन् कतिपय मारिएका छन् कतिपयलाई कारवाही गरिएको छ यो हिसाबले चाहिँ विप्लव समूह कमजोर बन्दै गइरहेको छ भन्ने विश्लेषण पनि छ नि होइन अब कमजोर र बलियो त त्यो आफ्नो ठाउँमा होला तर वार्ताबाट समस्या हल गर्ने जुन सरकारको नीति हो नि त्यो प्रति इमान्दार हुने हो भने त होइन अब त्यहाँ उसलाई कमजोर बनाउनको निम्ति चाहिँ वार्ता गरिएको हो भनेदेखि त समस्या हल गर्नतिर गइएन नि होला विप्लव कमजोर होला एक समयमा कमजोर भए पनि त्यो लाइन छ त्यहाँ त्यसलाई लागु गर्ने मान्छेहरू छन् त्यहाँ योजना छ भने त अर्को परिस्थितिमा त्यो बलियो पनि हुन्छ नि म तपाईँलाई जनयुद्धकै कुरा गर्छु जनयुद्ध जब हामीले चाहिँ पाउन्न साल फागुन एक गते गऱ्यौँ त्यहाँ त हामीले गरेको भन्ने पनि पहिले भएन जब हामीले पर्चै छरेका थियौँ त्यो दिन र जब पर्चाको अध्ययन गरिसकेपछि उनीहरू यो निष्कर्षमा पुगे कि हाम्रो जस्तो सानो पार्टीले सुरु गरेर छ भन्ने थाहा पायो त्यतिखेर हामी सानो पार्टी थियौँ कमजोर थियौँ हामी अनि त्यतिखेर चाहिँ खुमबहादुरले ठुलो चुलाउँदै गरेँ म एक हप्ताभित्र यिनलाई सिद्ध्याउँछु यो आतङ्कवाद हो म पनि आतङ्कवादी नै थिएँ म पनि बम बोकेर हिँडेकै मान्छे हो मलाई थाहा छ कसरी पर्छ भनेर त्यो बेलामा ठुलो दमन भयो र त्यसको दुई तिन दिनपछि गोठमा सुतेका चारजनालाई हत्या भयो रुकुममा त्यसको हत्याको श्रृङ्खला व्यापक बढेर गयो हामीलाई पनि ठुलो घेराबन्दीको बिचमा चाहिँ हामीले त्यहाँ बस्नु पऱ्यो भूमिगत त्यो अवस्थाबाट हामी गुज्रिएकै हो नि त अनि किलो सेराटो अपरेसन चाहिँ हाम्रो गिरिजाबाबुले लगाउनु हो त्यहाँ धेरैजनाको हत्या गरियो र एकदम चाहिँ आतङ्क सृष्टि भयो त्यो त्यो स्टेज पनि हामीले गुज्रिएकै हो नि त्यहाँबाट गुज्रिएर हामी चाहिँ अब त्यत्रो चाहिँ सेना पनि हामीले निर्माण गऱ्यौँ नि त्यस कारण कुनै खास अवस्थामा कोही सानो छ कोही ठुलो छ भन्ने कुराले त्यो निर्णायक महत्त्व राख्दैन श्रीलङ्काको प्रभाकरणको कथा हेर्नुभयो भनेदेखि त अलिक फरक छ नि प्रभाकरणको अलिक सङ्घर्षै फरक हो त्यहाँको लाइनै फरक हो उद्देश्य फरक हो नि त किनभने प्रभाकरणहरूको उद्देश्य चाहिँ जाफना लगायतको तामिल एरियालाई छुट्टै देश बनाउने थियो होइन त्यहाँ वर्गको कुरै थिएन त्यहाँ चाहिँ उनीहरूको घोषित उद्देश्यै त्यही थियो तामिलहरूको छुट्टै राज्य बनाउने छुट्टै देश बनाउने हामी चाहिँ सिङ्गालीहरूसँग बस्न सक्दैनौँ ऐतिहासिक कारणले दुनियाँघर भन् भन्ने थियो उनीहरूको अब पछि गएर चाहिँ के भयो त भने अब त्यहाँ पनि त्यो भयो त्यहाँ अन्तर्घातै भएको हो नि त्यहाँ पनि अन्तर्घात नभएको भएदेखि प्रभाकरणहरूले त्यति चाँडै हार्ने थिएन करुणा भन्ने चाहिँ उनीहरूको मुख्य कमान्डर थियो वार्तामा चाहिँ उहाँ विदेशमा वार्ता भएको थियो स्विजरल्यान्डमा करुणालाई पठाइदिए प्रभाकरणले ऊ आफू जानु हुँदैन भन्ने थियो उनीहरूको नीति अनि त्यहाँबाट उनी चाहिँ साम्राज्यवादीहरूको उसमा परिहाल्यो भने र प्रभाकरणलाई बिट्रे गर्ने नै चाहिँ उनी भए र अन्तर्घात भएपछि त्यहाँबाट उनीहरूले हारेका हुन् उन। खैर हाम्रो भन्दा नितान्त भिन्न उद्देश्यलाई लिएर लडिएको थियो त्यो युद्ध होइन तपाईँलाई लाग्छ अहिले विप्लवले जे गरिरहेका छन् यो ठिक बाटो अवलम्बन गरिरहेका छन् यसले लक्ष्य प्राप्त हुन्छ हामीले त वहाँ फुट्ने बेला नि भनेको थियौँ अहिले यसरी जानु हुँदैन अहिले हाम्रो सोचाइ के हो भने अहिले हाम जनताले यो कुरो बुझिसकेकै छैन शान्ति प्रक्रिया के भयो कहाँ कसले धोका दियो प्रचण्ड ऊ कित्तामा पुगेका छन् कसरी पुगे तिनी अहिले पनि समाजवाद ल्याउने भनेर हिँडिरहेछन् फेरि कहिलेकाहीँ जनयुद्धको कुरा पनि गर्छन् फेरि तिनैले तपाईँहरूसँगबाट अलग हुने बेलामा विप्लवजीले के भन्नुभएको थियो यहाँहरूलाई होइन उहाँले के भन्नुभएको थियो भने उहाँको पार्टीभित्र बहस छलफल हुँदाखेरि अब हामीले चाहिँ यो तरिकाले हुँदैन अब हामीले चाहिँ चें सशस्त्र चाहिँ सङ्घर्ष नगरी हुँदैन जनयुद्ध नगरी हुँदैन र यो अनुकूल परिस्थिति बनेको छ हाम्रो यो त्यो अनुकूल परिस्थिति बनेकै छैन भन्ने थियो हाम्रो यत्रो भ्रम छ जनताको बिचमा होइन यहीँभित्रको चाहिँ एउटा चाहिँ नेतृत्वले चाहिँ एउटा अर्कै चाहिँ पार्टी बनाएर दुश्मनको खेमामा गएको छ र उसले के भन्दैछ भने म त्यही उद्देश्य प्राप्त गर्नको लागि गएको भन्दैछ अझ भन्न पनि छोडिएको छैन आज नि भन्दैछन् तिनीहरू कोही कोहीलाई के भन्छन् भने अब प्रवेश गर्नेहरूलाई भन्दाखेरि प्रचण्डले अस्ति भनेछन् त्यही उद्देश्यलाई हासिल गर्नको लागि यो गरेको हो नि त पनि भन्दैछन् हो नि त लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आइ नै गयो जनताले जनताको लागि बनाएको संविधान पनि आइ नैको सङ्घीयता हामी हामी गइरहेका छौँ निर्वाचन भइरहेको छ स्थानीय सरकार शक्तिशाली बन्दैछ अब त फल टिपेर खान न बाँकी छ बिरुवा त रोपिसक्यो तर अब त्यो चाहिँ कति फल टिप्दैछन् जनताले कति खाँदैछन् फल फलको कुरा बिरुवा हुर्काउनु पऱ्यो नि कति खाँदैछन् भन्ने त त्यो देखिराखेको छ त्यो धोका दिएर जनतालाई गुमराह गरेर रा, दिउँसै रात पारेर रा, पार्न खोजेर त्यो हुँदैन होला अलि दिन चल्छ चल चल दुई दुछा। चार महिना त गइहाल्छ तपाईँहरूसँग छुट्टिँदाखेरि त्यसो भए विप्लवले चाहिँ सशस्त्र सङ्घर्षको विकल्प छैन त्यो गर्नु पर्छ त्यही कुरामा तपाईँहरू बिच मतभेद भयो मुख्य चाहिँ हाम्रो त्यसै हो त्यसैमा जानुपर्छ अब हामी त्यहाँ गइहाल्नुपर्छ भन्ने उहाँले उहाँको बाटो सशस्त्र सङ्घर्ष नै हो भनेर चाहिँ यसलाई आधार बनाउने हो भने यसरी बुझ्न सकिन्छ होइन उहाँले त्यसो त भन्नु हो तर पछि जब जानुभयो गएपछि यो सशस्त्र चाहिँ होइन भन्नुभयो हेरि क्या त्यहीँ पनि हामीलाई समस्या त्यहाँनिर छ यदि उहाँलाई सशस्त्र सङ्घर्ष गर्नु थिएन केही समय चाहिँ हामी शान्तिपूर्ण तरिकाले नै चुनावलाई उपयोग गरेरै त्यो त्यसको ते तयारी गर्नुपर्छ भन्ने चाहिँ लागेको थियो भने शान्तिपूर्ण आन्दोलनकै अवस्था हो भन्ने लागेको थियो भने त्यो फुट्नुको औचित्य हुँदैन थियो नि उहाँलाई पनि लाग्यो होला नि तपाईँहरू जस्तो न यता नउता भएर बस्नुभन्दा त कि वार कि पार कि बरु प्रचण्ड लाइनै ठिक छ त्यो भएन भने सशस्त्र सङ्घर्षकै लाइन ठिक छ भन्ने पनि त लाग्यो होला नि तपाईँहरू त कहाँ हुनुहुन्छ के हुनुहुन्छ कुन अवस्थामा रहनु भएको छ प्रचण्ड ठिक छ भन्ने त उहाँको थिएन प्रचण्ड ठिक छ भन्ने लागेको भए त हामी प्रचण्डबाट फुट्दै फुट्दैन्थ्यौँ उहाँ पनि हुनुहुन्थ्यो नि त हामी सधैँ भएर अलग भएको भए नि प्रचण्ड कि प्रचण्ड ठिक भन्ने त उहाँलाई थिएन तर हाम्रो बारेमा चाहिँ के भने अब यो लाइन अब अहिले ढिला हुन्छ त्यो बेला भइसक्यो भन्ने थियो क्या उहाँको तर पछि जब आफै जब त्यसको चाहिँ नेतृत्व गर्न जानुभयो उहाँले गरेपछि चाहिँ अहिले चाहिँ भन्नुहुन्छ अहिले शस्त्र सङ्घर्ष होइन यो भन्नुहुन्छ अहिले चाहिँ होइन त्यति बेला अलि हतारै हो अब अहिले त पार्टी प्रतिबन्ध लागे जस्तो भूमिगत त हुनुपऱ्यो भने भेटेपछि त पक्रियो पक्रिहाल्छ अनि भूमिगत त हुने सोच कुरा भइहाल्यो उहाँ उहाँले लिएको बाटो ठिक छ सफल हुनुहुन्छ उहाँ होइन यो बाहुन्न साल त होइन होइन उहाँले लिएको बाटो ठिक भएको भन्ने हामीलाई ला ला लागेको भए त हाम्रो पार्टी फुट्दै फुट्दैन थियो नि हामी भन्थ्यौँ तपाईँले धन्यवाद तपाईँले ठिक लाइन ल्याउनु भयो यसलाई लागु गरौँ भनेर हामी सबै त्यति गइहाल्थ्यौँ नि त्यहाँ मिलेन र त हाम्रो फेरि दुईवटा पार्टी भयो यसले लक्ष्य भेटिँदैन होइन हामीलाई चाहिँ लागेको के हो भने अहिले त्यो उहाँले जुन गरिरहनु भएको छ त्यो चाहिँ त्यो अहिले त्यसले चाहिँ उपलब्धि हासिल गर्न सकिँदैन अघि तपाईँले भन्नुभयो भने बाहन्न सालमा हामीले सशस्त्र युद्ध सुरु गर्दाखेरि सानो समूह सानो पार्टी जस्तो थियो तर हामीले यो खालको चाहिँ नि mm. ठुलो रूप लियो तिस पैँतिस हजार त सेना हामीले बनायौँ भन्नु पनि mm. त्यो सम्भावना विप्लवसँग देख्नुहुन्छ अथवा देख्नुहुन्न उनको नेतृत्व क्षमता कस्तो छ र अहिलेको समय कस्तो छ भन्नुहोस् त हामी त्यो देख्दैनौँ किन देख्दैन भने त्यो जनयुद्धको जुन लाइन थियो नि त्यो जनयुद्धै हामीले सुरु गरेको लामो तयारीमा गरे गरेका थियौँ मान्छेलाई बाहिरबाट हेर्दाखेरि हे त यो त केटाकेटीको खेल जस्तो बाहन्न साल यो माघको अन्तिमसम्म केही पनि थिएन एकैचोटि फागुन एक गते त कत्रो युद्ध सुरु हो जस्तो देख्छन् त्यस्तो हुँदैन नि हामीलाई दसजना दसौँ वर्ष लागेको थियो तयारी गर्नु दसौँ वर्ष त्यो अवस्था अहिले विप्लबको होइन त्यो तयारी गरेर अनि हामी चाहिँ अब चाहिँ भयो भनेपछि फागुन एक गते हामीले चाहिँ त्यो घोषणा गऱ्यौँ हामीले त्यो कुन दिनबाट सुरु गर्ने भन्नेमा पनि हाम्रो छलफल भयो किनभने कि त लेनिन जन्म जन्म दिवसमा जन् जयन्तीमा सुरु गर्न पाए राम्रो हुन्थ्यो कि माहोको भन्नेमा थियो किन माहौको छब्बिस डिसेम्बर त्यो गइहाल्यो हामी त्यो बेला तयारी नै पुगेन हाम्रो लेनिनको अलि ढिलै आउने थियो हामीले चाहिँ अब तयारी गर्नुपर्छ भनेपछि अनि हामी अन्तिममा केमा पुग्यौँ भने हामीले आफ्नै इतिहास बनाउनु छ फागुन एक गतेलाई नै नयाँ इतिहास बनाउँला फागुन एक गते सुरु गरौँ भनेर हामीले गरेको हो हो होइन लामो तयारी गरेर हामीले गरेको हो त्यो त्यसरी चाहिँ अचानक हुने कुरा पनि होइन त्यो त्यस कारण चाहिँ हाम्रो उहाँलाई भनाइ के थियो भने अरू तयारीमा लागौँ र फेरि हाम्रो चाहिँ सङ्घर्षका रूपहरू पनि थुप्रै हुन्छन् परिस्थिति पनि चेन्ज भएको छ बाहन्न सालमा हामी छैनौँ होइन त्यसो हुनाले धेरै परिस्थिति बदलिएको छ त्यो अनुसार हामीले चाहिँ योजना बनाउनुपर्छ भन्यौँ तर उहाँले अब सुरु गर्नुपर्छ भनेर भन्नुभयो र हाम्रै त्यो बेलामा सशस्त्र युद्ध सुरु गर्दा अब स्वयं प्रचण्ड हुनुभयो तपाईँ हुनुभयो किरण कमरेड हुनुभयो बाबुराम भट्टराई हुनुहुन्थ्यो होला अरू दिग्गज दिग्गज मान्छेहरू थिए जो योजनाकारहरू थिए जो कार्यान्वयन गर्ने थिए जसले रणनीति बनाउँथ्यो आजको दिनमा विप्लव एक्लै हुनुहुन्छ अथवा होइन सङ्गठन त छ अथवा पहिला माओवादीका रयल पयल केही अवशेषहरू छन् जसलाई उहाँले लिइराख्नु भएको छ भनेर तपाईँको के छ ठम्म्याई होइन हो। हो। अब मुख्य एउटा पहिलेको पार्टीको हामी सँगै हुँदाको लिडरसिपको चाहिँ लेभलको त उहाँ एउटै एकजना हो एकजना नै अब एकजना पहिले हामी चाहिँ जो पार्टीमा थियौँ हामी प्रचण्डसँग विद्रोह गर्दाखेरिको हाम्रो लिडरसिपको टिमको त उहाँ एकजना हो तर अरू साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो अब त्यो बेला कयौँ जनयुद्धमा लडेका साथीहरू पनि हुनुहुन्छ फेरि हुँदै नभएको होइन र कयौँ चाहिँ यङ जेनेरेसनबाट पनि हुनुहुन्छ र अब फेरि हामीले त्यो क्षमताको विकास गर्ने भनेको चाहिँ फेरि के हो भने क्रान्तिद्वारा क्रान्ति सिक्ने भन्ने कुरा हो फेरि सबै कुरो सिकेर क्रान्ति हुँदैन गर्दै जाने हो सिक्दै जाने हो हामी लिडरसिप पनि त्यसरी विकास हुने हो नि प्रचण्डलाई कसले चिन्थ्यो भन्नुहोस् त अब हामीले चाहिँ प्रचण्ड आफैले चाहिँ अब म नेता त भएँ पार्टीमा चाहिँ अध्यक्ष त भएँ मलाई कसैले चिन्दैन मलाई भन्दा अरूलाई बढ्त चिन्छन् भनेपछि अब म त चिन्नु पऱ्यो नि त अब मलाई भनेर नेतृत्व स्थापित गरिदिनु पऱ्यो भनेर हामीले ल अब प्रचण्ड हुन् हाम्रा नेता भनेर हामीले सबैले लेख लेखेका थियौँ प्रचण्ड त्यो ठाउँबाट आएका हुन् नि त त्यस कारण चाहिँ उनी एकैचोटि प्रचण्ड भएका त होइन धेरै हामीभन्दा धेरै जुनियर थिए उनी र विभिन्न परिस्थितिको कारणले गर्दा उनलाई अध्यक्ष बनाउनु पऱ्यो अनि उनलाई कसैले चिन्दैन फेरि अनि हामी सबैले किरणजी म सबैले हाम्रो नेता पनि प्रचण्डै हुने भनेर लेख लेखेर छापेर उनलाई नेता बनाएको नै हो त्यस कारण चाहिँ विप्लव अहिले त्यो हाइटमा चाहिँ उठ्या छैनन् भन्ने कुरा पनि भएन उठ्न सक्छन् नि त्यो एक दिन यदि उनले सही काम गरे सही प्रकारले क्रान्तिको नेतृत्व गरे भने उठ्न पनि सक्छन् तर हामीलाई के लाग्छ भने उहाँले जुन तरिका अपनाइराख्नु भएको छ जुन बाटो जुन योजना छ उहाँको जुन विचारबाट अगाडि बढिरहनु भएको छ त्यो विचारले चाहिँ त्यहाँ पुर्याउँदैन कि भन्ने हामीलाई लागेको छ र हाम्रो यही मतभेदले गर्दा त हामी अलग अलग छौँ कतै विप्लव सुरक्षित अवतरणको खोजीमा त हुनुहुन्न र यो वार्ताको कुरा पनि आइरहेको छ अब मान्छेका तर्क वितर्कहरू धेरै छन् होइन उहाँलाई चाहिँ अहिले सुरक्षित अवतरणको आवश्यकता पर्यो अब भन्ने पनि छन् अब स्वयम् त्यो पार्टीले चाहिँ अब हाम्रो यो वार्तै हुँदै हुँदैन अब यो वार्ताको कुरा नै सरकारले फिँजाएको हल्ला हो भन्ने पनि छन् कन्फ्युजको स्थिति छ क्या किनभने वार्तामा जानी भए पनि एउटा पार्टीले बोल्डली भन्नुपर्छ हामी वार्तामा जान्छौँ कन्फ्युजमा राख्नु हुँदैन तपाईँ त उहाँको पनि नेता हुनुहुन्थ्यो कति सालमा भेट्नु भएको तपाईँले विप्लवलाई विद्यार्थी मलाई मलाई सम्झिँदा चाहिँ एकाउन्न सालदेखि चाहिँ म उहाँलाई चिन्छु त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो उहाँ तपाईँको नोटिसमा खासै म अर्कै क्षेत्रमा काम गर्थेँ म अर्कै उसमा काम गर्थेँ तर एकाउन्न सालमा जब हामी चाहिँ जनयुद्धको भीषण तयारीमा हामी लाग्यौँ अनि त्यहाँबाट प्रशिक्षणहरू भयो सारा भए अनि एकाउन्नदेखि चाहिँ मैले उहाँलाई चाहिँ त्यो नोटिस गरेँ मैले तपाईँलाई कहाँबाट लाग्यो कि यो युवा सम्भावना बोकेको युवा चाहिँ हुनसक्छ भन्ने क्षण याद छ तपाईँलाई मलाई थाहा छ अब उहाँ हामीले जब जनयुद्धको चाहिँ सुरुवात गर्ने बेलामा उहाँ त्यतिखेर चाहिँ किर्तिपुरमा पढ्दै हुनुहुन्थ्यो र हामीले चाहिँ योजना बनाइरहँदाखेरि अब चाहिँ कसरी अगाडि बढ्ने त कसले कुन जिम्मेवारी लिने त भन्ने कुरा गरिरहँदा उहाँले के भन्नुभयो भने मलाई दुर्गम ठाउँमा पठाइदियोस् पार्टीले म यहाँ काठमाडौँमा बस्दिनँ म मलाई जनयुद्धको तयारी गर्नलाई एकदम दुर्गम ठाउँमा पठाइदिएँ म त्यहाँ जान्छु भन्नुभयो र उहाँलाई कालीकोटको जिम्मा दियो र उहाँ यहाँ काठमाडौँमा बसेको चाहिँ विद्यार्थी भएर पढेको मान्छे कालीकोटमा गएर उहाँले चाहिँ सङ्घर्षको तयारी गर्नुभयो राम्रै गर्नुभयो त्यो उहाँले चाहिँ गरेपछि मैले त्यहीँ बढी नोटिस उहाँलाई गरेका थिएँ यो युवक चाहिँ अलिकति डेडिकेटेडै भएर आएछ भन्ने मलाई त्यहीँबाट लागेको थियो विप्लबजीलाई मैले अलिक बढी नोटिस गरेँ पनि त्यही कुराले हो उहाँ कालीगोट जानुभयो राम्रो तयारी गर्नुभयो अनि त्यसपछि रोल्पा रुकुममा नि काम गर्नुभयो होइन विकट ठाउँहरूमा नि गर्नुभयो त्यो चाहिँ उहाँको चाहिँ सबल पक्ष चाहिँ त्यो थियो दस वर्षको सशस्त्र युद्धमा विप्लवले देखाएको बहादुरी सशस्त्र युद्ध जनयुद्धमा यी चाहिँ बिर्सन मिल्दैन है भनेर भन्नु पऱ्यो भने होइन त्यो त थुप्रै घटना मैले त त्यसरी त सोचेको छैन तर उहाँको जिम्मेवारीको हिसाबले उहाँ एकपल्ट चाहिँ हाम्रो चाहिँ आधार मुख्य आधार इलाका केन्द्रीय आधार इलाका रोल्पाला रुकुमला बनाएको थियौँ हामीले होइन त्यही त्यसैको नै उहाँ इन्चार्जसम्म हुनुभयो उहाँ त्यो सबैभन्दा ठुलो कुरो त्यो घटनाको कुरा छोडिदिउँ समग्रतामा हेर्दाखेरि त्यो जिम्मेवारी लिने भन्ने कुरा चान्चुनी कुरा थिएन आधार इलाका हो आधार इलाकाको त्यो उहाँले त्यस त्यो अनुसारको प्रतिफल विप्लवले जब माओवादी नेतृत्वमा सरकार बन्यो पछि विभिन्न खालको चाहिँ पद सुविधाहरूको चाहिँ नि आउन थाल्यो प्रचण्डले उहाँलाई जुन दिनुपर्ने सुविधा अथवा उहाँलाई गर्नुपर्ने न्याय नगरेको कारणले उहाँमा एक खालको फ्रस्ट्रेसन आयो जसको कारणले उहाँ फरकधार तपाईँहरूतिर आउनुभयो त्यसपछि फेरि तपाईँहरूलाई पनि छोडेर सशस्त्र युद्ध गर्नेसम्मको सुरुवातका यी यी अवस्थासम्म आउनुभयो भन्न सकिन्छ फ्रस्ट्रेसनको कारण पनि हो भन्न सकिन्छ अब त्यो मलाई लाग्ने चाहिँ फ्रस्ट्रेसनकै कारण चाहिँ होइन फ्रस्ट्रेसन आइसकेपछि त मान्छे क्रान्तिकारी बाटै लिँदैन नि निराश भएर जान्छ बेकार गरिएछ भन्छ पश्चाताप गर्छ त्यतातिर जान्छ तर, तर पर... मनमा विद्रोही त भन्छ नि होइन विद्रोही त प्रचण्डले चाहिँ प्रचण्डले सधैँ वर्षमानपुललाई काखी च्याप्ने प्रचण्डले सधैँ अर्कोलाई काखी च्याप्ने गर्दै गएपछि समकालीन साथीहरू मन्त्री हुने के के हुने अनि आफू चाहिँ हेरेकै हेरे हुँदाखेरि त मनमै विद्रोह जन्मिन्छ नि त्यो त्यो हुनसक्छ विद्रोही बनाएको उहाँलाई त्यो एउटा कारण चाहिँ त्यो हुनसक्छ त्यो पनि हुनसक्छ किनभने आखिर त मान्छे न हो जो पनि मानिसका त भावनाहरू हुन्छन् अब हरेक घटनाक्रमले प्रभाव पार्छ होइन त्यो पनि हुनसक्छ प्रचण्डले त्यो चाहिँ गरेकै हुन् फेरि त्यसै हुनाले त्यो चाहिँ मुख्य कुरा चाहिँ त्यो होइन मुख्य कुरा चाहिँ के हो भने यो व्यवस्था यो अहिले चाहिँ जुन सहमति भयो सम्झौता भयो जुन चाहिँ गद्दारी भयो विश्वासघात भयो क्रान्तिप्रति यो चाहिँ हुनु हुँदैन र अब हामी क्रान्तिलाई अगाडि बढाउनु पर्छ भन्ने पक्ष चाहिँ मुख्य पक्ष हो त्यो त तपाईँहरूमा पनि छ नि हो त्यो छ हामी सबैमा छ त्यो त्यही भएर त प्रचण्डबाट हामी अलग भयौँ यही स्पिरिटले हामी अलग भयो आज सिपी गोजरेल तपाईँ पनि नि आज अब अहिलेको नेकपामा भएको भए अथवा प्रचण्डहरूको समूहमा भएको भए मन्त्री बन्नुहुन्थ्यो होला सांसद बन्नुहुन्थ्यो होला केही धन सम्पत्ति कमाइन्थ्यो होला सुख सायलमा हुन्थ्यो होला हेर्नुहोस् त त्यो त्यस त्यतातिर मलाई छैन त्यसलाई म पश्चाताप छैन मलाई म पनि त्यस्तै हुन्थ्यो होला मैले त्यो बाटै रोजिनँ मलाई थाहा थियो नि त्यो त थाहा भइन्थ्यो होइन मन्त्री त उही बेला पनि अफर गरेकै अफर गरेकै हो त्यस कारण त्यो ठुलो कुरो भएन त्यस कारण मलाई त्यसमा कति पनि पश्चाताप पनि छैन मलाई चाहिँ दुःख पनि लागेको छैन तपाईँहरू समयअनुसार चल्न नजान्ने नेताहरू भनेर मैले नम्र आरोप लगाएँ भने नि अब त्यो चाहिँ के हो भने बाहिरबाट हेर्दाखेरि चाहिँ सफलता भइसकेपछि थाहा हुन्छ सफल हुनुभन्दा अगाडि चाहिँ त्यो थाहा सफलता भनेको त देखिने गरेर प्राप्तिलाई पनि त मान्न सकियो नि अब अहिले मन्त्री हुनु प्रधानमन्त्री हुनु स सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो अध्यक्ष हुनु होइन राज्यको चाहिँ नि भित्र चाहिँ हाली मुहाली हुनु कसैलाई दिउन त भन्दा दिन सक्ने हुनु लिउन त भन्दा लिन सक्ने हुनु त्यो पनि त हुने राजनीतिमा मैले त एउटा प्रतिक्रियावादी सत्ताको त्यस्तो हाली मुहाली गर्छु भन्ने मलाई कल्पना पनि थिएन मलाई त्यो गर्नु नपरोस् भन्ने चाहन्छु म अहिले पनि म त्यही चाहन्छु जहाँसम्म हाम्रो चाहिँ क्रान्तिकारी आन्दोलनको सफलता हो त्यो त अब पटक पटक चाहिँ हाम्रो पार्टीमा जस्तो प्रचण्डबाट हामी विद्रोह गरेर अलग भइसकेपछि पनि हेर्नुहोस् त अब विप्लबजीहरू फुटेर जानुभयो नजानु भन्दा भन्दै फेरि बादलहरूको एउटा ठुलै टिम चाहिँ त्यहाँबाट गयो पटक पटक हाम्रो पार्टीलाई फुटाउने यसलाई कमजोर पार्ने घेराबन्दी गर्ने यो सबै भइ नै राखेको छ यसको बिचबाट हामीले यति यत्रो पार्टी बनाउनु त्यो पनि हामी टिकिरहेका छौँ नि त होइन होइन त्यो त त्यही हुन्छ अब गुम गुमनाम भनेपछि अब मलाई चाहिँ त्यति गुमनाम छु जस्तो लाग्दैन तपाईँसँग अस्तिसम्मको अस्तिसम्म तपाईँसँगै बसेको साथी रामबहादुर थापा बादल आज यो मुलुकको गृहमन्त्री हुनुहुन्छ चा। हेलिकप्टर चढेर हिँड्नुहुन्छ होइन त्यो त अब उहाँले जुन वर्गको चाकरी गर्न उहाँ जानुभएको छ उहाँ इमान्दार छ भन्दी लागुनजेलसम्म उहाँलाई हेलिकप्टर पनि कुदाइदिन्छन् उहाँलाई सबै पनि उपलब्ध गराइदिन्छन् होइन त्यो कुनै ठुलो कुरै होइन त्यस्तो हुने नै कुरा हो होइन तर मलाई चाहिँ यस कारणले पनि म घुम लाग्दैन कि जनताको नजरियामा हामी के छौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो किनभने अहिले चाहिँ आदर्शको खडेरी परेको बेला भयो होल पोलिटिक्समा कम्युनिस्ट आन्दोलनमा झन् ठुलो खडेरी परेको बेला हो त्यसकारण चाहिँ हामीले जुन प्रकारको राजनीतिलाई लिएर हिँडेका छौँ इमान्दारीपूर्वक आफ्नो उसमा अडिग भएर बसेका छौँ सारा अप्ठ्याराहरूको बावजुद होइन सारा अभावको बिचमा पनि हामी चाहिँ जो काम गरिरहेका गरिरहेछौँ जनताले त्यो देखिरहेका छन् त्यो जनताले त्यसलाई सम्मान गरेका छन् त्यो नै हाम्रो सबैभन्दा ठुलो कुरा अब त उमेर पनि गयो यो के हुन्छ भने क्रान्ति गर्न पनि उमेर चाहिँ रहेछ चा, युवा भइराखियो भनेदेखि क्रान्ति पनि गर्न सकिन्छ होला हुन त तपाईँको कपाल पहिले पनि सेतै थियो राम्रो छ राम्रै छ राम्र तर उमेरले त फेरि समयले पर्खिँदैन नि त अब उमेर हुन त हो त्यो त्यो कुरा त हो तर त्यो पूर्ण रूपले सत्य पनि होइन जस्तो अब म भन मलेसियाको अहिले जुन प्रधानमन्त्री महाथिर म भन्नु बयानब्बे वर्ष भइसक्यो अहिले त्यो उमेरमा आएर उनी प्रधानमन्त्री बन्नुपऱ्यो आफैले बनाएको पार्टीका मान्छेहरूले विश्वासघात गरेपछि अर्को पार्टी खडा गर्नुपऱ्यो चुनाव लड्नु पऱ्यो अब यहाँ हाम्रो मोहन विक्रम चाहिँ पचासी वर्ष हुनुभयो अहिले उहाँ महामन्त्री चुनिनु भएको छ अब तपाईँ देशभक्त जनगणतान्त्रिक मोर्चाको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ के गर्दै हुनुहुन्छ आगामी योजनाहरू के के छन् कसरी अगाडि बढ्दै हुनुहुन्छ अब हाम्रो चाहिँ दुईवटा छन् योजनाहरू एउटा तत्कालको लागि जनतालाई राहत उपलब्ध गराउनको निम्ति हामी जनतालाई सङ्गठित गर्छौँ आन्दोलन गर्छौँ सबै कुराहरू गर्छौँ होइन त्यो अर्को क्रान्तिको जुन चाहिँ कार्यभार पुरा भएको छैन त्यो क्रान्तिको कार्यभार पुरा गराउनको निम्ति पनि हामी आधार तयार गर्छौँ किनभने यो धोका भयो त्यो आधार भनेको सशस्त्र सङ्घर्ष चाहिँ होइन हुन पनि सक्छ हुनै सक्छ हुन पनि सक्छ तर अहिले नै चाहिँ हामी त्यो त्यहाँबाट सुरु गरेर हुँदैन अहिले कुनै पनि समय नेकपा विप्लव समूह र तपाईँको मोर्चा तपाईँहरू बिचमा कार्यगत एकता अथवा पार्टी एकता नै पनि हुनसक्ने सम्भावना बढी छन् किनभने एउटा मात्रै कुरा के छ भने अहिले नै चाहिँ सशस्त्र सङ्घर्षमा जानु हुँदैन भन्ने मात्रै तपाईँहरूको विमति हो अरू त करिब मिल्छ होइन अरू पनि मिल्दैन क्रान्तिको उहाँले हामी नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति गर्ने भन्छौँ उहाँ समाजवादी क्रान्ति भन्नुहुन्छ त्यहाँ पनि मिल्दैन अब मिल उहाँको फौजी कार्यदिशा चाहिँ उहाँ चाहिँ एकीकृत एक जनक्रान्ति भन् भन्नुहुन्छ त्यो पनि हाम्रो मिल्दैन कतिपय कुरा मिल्दैन तर एउटा कुरो उहाँहरूसँग हाम्रो विचार सिद्धान्तमा चाहिँ कमन कुरा चाहिँ के छ त भने क्रान्तिले पूर्णता पाएन क्रान्तिमा धोका भयो विश्वासघात भयो रगत चाहिँ खेर जाने चाहिँ स्थिति आउनु लाग्यो त्यत्रो चाहिँ को शहादत भएर त्यसलाई हामीले बचाउनुपर्छ र क्रान्तिलाई पूर्णता दिनुपर्छ भन्ने भनाइ चाहिँ मिल्छ हाम्रो त्यसलाई प्राप्त गर्ने चाहिँ विभिन्न चाहिँ नीतिहरू रणनीति कार्यनीति कार्यदिशा यी यिनमा चाहिँ हाम्रो मिल्या छैन जहाँसम्म यो नमिलिकन हाम्रो फेरि पार्टी एकता चाहिँ हुँदैन फेरि मिल्यो भने त हुनसक प्रचण्डले केही दिन अगाडि भन्नुभएको थियो होइन किरण कमरेडलाई अथवा तपाईँलाई नै अथवा डाक्टर बाबुराम भट्टराईलाई नै विप्लवलाई नै फकाउनै पो सकिनँ त के गर्दा मान्नुहुन्छ लौ न एउटा कम्युनिस्ट पार्टी अब बनाउनुपर्छ भनेर उहाँको पनि चाहना एकदमै उत्कट चाहना देखिन्थ्यो कतै फेरि अर्को एउटा शक्तिशाली पार्टी नेकपा भित्रै सबै तपाईँहरू अटाउने उहाँले त बडो चाहना राख्नु भएको छ त्यो सम्भावना त छैन त्यो चाहिँ सम्भावना छैन सम्भावना नभएको कुरा गर्नुभयो अब उहाँलाई त हामी त्यहाँ गइदिएदेखि त अब हुनार हुन्थ्यो नि किनभने उहाँले गरेको गद्दारी विश्वासघात यो सब खतमिना हुन्थ्यो अब को हुन्थ्यो र विश्व सबै मिलिदिएपछि त त्यसको आलोचना गर्ने पनि कोही हुन्थेन अनि त्यो क्रान्तिको पूर्णताको लागि लड पनि कोही हुन्थेन होइन अनि आनन्द हुन्थ्यो त्यो हिसाबले हो भन्नुभएको उहाँले तर त्यो सम्भव छैन किनभने क्रान्तिमाथि जुन धोका भएको छ विश्वासघात भएको छ यो क्रान्तिलाई अझै निरन्तरता दिनुपर्छ र यो क्रान्तिलाई पूर्णता दिएर नेपाली जनताले जुन लडेको जुन सार्थकता हो त्यसलाई हामीले पुष्टि गर्नुपर्छ अब हामी त्यो बाटोमा छौँ प्रचण्डजीले त्यो बाटो छाडेर अब नेपालमा क्रान्ति नै हुँदैन जे भएको छ त्यही नै हो भन्नेमा उहाँ पुगिसक्नु भएको छ त्यस कारण उहाँ र हाम्रो क्रान्ति क्रान्ति परिवर्तन यी कुराहरू त समयअनुसार हुँदै जालान् तर आम जनताको तर्फबाट एउटा प्रश्न अन्तिममा सोध्छु सशस्त्र युद्ध त हुँदैन नि अब फेरि मुलुकमा त्यो चाहिँ केमा भर पर्छ भने यहाँको शासन सत्तामा भर पर्छ धेरै कुरा चाहिँ विप्लवले अहिले लिइरहेको बाटो यतिखेरै सशस्त्र सङ्घर्षमा जानुपर्ने थिएन यसले लक्ष्य भेटाउन सक्दैन यही शैलीबाट किनभने उनको नीति योजना स्पष्ट छैन त्यसैले उनी शान्तिपूर्ण राजनीतिक बाटोमै आएर रा थप क्रान्ति सफल पार्न सकिन्छ भनेर बुझ्दा हुन्छ अब हाम्रो चाहिँ भनाइ के हो भने त्यही हो अहिले त त्यो बेला भएको थिएन तयारी गर्नुपर्छ अनि हामी त्यसरी अगाडि बढ्न सक्छौँ आवश्यकता पर्दाखेरि त त्यो पनि गर्नुपर्छ तर अहिले त्यो बेला भइसकेकै छैन त्यसै हुनाले यो हामीले केही समय चाहिँ यसरी अगाडि बढ्दै जाँदाखेरि जनमत सृष्टि गर्नुपर्छ जनमत हाम्रो पक्षमा गर्दै जानुपर्छ र हामी चाहिँ विजयतिर अगाडि बढ्न सक्छौँ भन्ने मान्यता हो अब विप्लवजीहरूले यो तरिका गर्नुभएको छ फेरि उहाँको पनि होला नि त फेरि उहाँ असाध्यै अन्नोहन मान्छे केही पनि नजान्ने मान्छे त होइन उहाँले पनि सोच्नुभएको होला अब यसलाई कसरी अगाडि बढाउने भन्ने त्यो चाहिँ त उहाँकै जिम्मेवारी हो त्यो बारेमा अब मैले बोल्नु चाहिँ उचित पनि हुँदैन फेरि समय अनि सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो